भागीरथी भट्टको बलात्कारपछि हत्या भयो, उनको आमालाई मैले सोद्धा चाहिँ सबै कुरा म गाउँले मिलेर चाहिँ स्कुलको फिस तिर्दा रहेछ। कोमल ओली राष्ट्रिय सभाको माननीय होइन उहाँलाई जोडेर रघुजीको अभिव्यक्ति नै मैले हिजो सुने पनि थिएँ। यो महिलालाई नेता नठाने जे बोल्दा पनि हुन्छ क्या। कर्णाली जाँदा म रुँदै फर्किया थिएँ, सुदूरपश्चिम मात्रै आँसु आयो। राष्ट्र जनता र त्यहाँ जनताको अभावलाई चाहिँ हामीले चिर्न र बुझ्न सकेनौँ कि, त्यस कारणले हामी नेता चाहिँ भएको छैनौँ। रामकुमारी झाँक्रीले केही बोले भन्दा बित्तिकै उनलाई पनि लगेर थुने होइन। शिवमाया तुम्बा हाम्रो उपसभामुख सभामुख बन्दै गर्दा उहाँमाथि मानहानि भयो, उहाँलाई बन्नै हुँदैन भने, तर धेरै वकालत गर्ने पनि मै परे। 12 गते संसद पुनर्स्थापना भएसँगै देशमा चाहिँ एउटा राजनीतिक माहौल अर्कै भइरहेको छ। यही बिचमा तपाईँ देशैभरिको जिल्लाहरू पनि घुमेर आउनुभयो, यिनै पछिल्लो समयका यिनै कुराकानी गर्नको लागि अहिले हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य तथा सांसद रिला सङ्ग्रौला। उहाँसँग हामीले अहिले पछिल्लो राजनीतिक घटनाक्रम लगायत महिला हिंसाका सम्बन्धीका कुराकानीहरू गर्नेछौँ। स्वागत छ तपाईँलाई सुनौलो नेपालमा। हस्, धन्यवाद। भर्खरै तपाईँ देश दौडा गरेर आउनुभएको छ, त्यो खास के कारणले थियो? यो पौष 5 गते प्रधानमन्त्री केपी शर्मा ओलीबाट असंवैधानिक अलोकतान्त्रिक प्रतिगामी कदम स्वरूप प्रतिनिधि सभा संसद भङ्ग भएपछि नेपाली काङ्ग्रेसले यसलाई अधिनायकवादी कदम भन्यो। काङ्ग्रेसको पनि देशव्यापी विरोध सभा थियो, यसको पनि विरोध स्वरूप संसद पुनर्स्थापनाको एजेन्डा लिएर पनि म देशभरि गएँ। दोस्रो, यो लगातार रूपमा श्रृङ्खलाबद्ध रूपमा यो 15-16 वर्षको किशोरी बालिकादेखि 71 वर्षकी आमामाथि बलात्कार हिंसाका घटना एकदम लगातार रूपमा घटे। निर्मला पन्तले न्याय पाइनन् र सुदूरपश्चिमकी भागीरथा भट्ट जुन बैतडी दोगडा केदारकी उनीमाथि पनि बलात्कारपछि हत्या भयो, उनको न्यायको लागि हाम्रो अभियान भन्यौँ हामीले। देशभरि हत्या हिंसा बलात्कारले हाम्रा चेलीबेटीहरू आमाको अस्मिता लुट्दै गर्दा पीडकहरू निर्लज्ज भएर घुमे, पीडितले न्याय पाएनन्, उनको न्यायको लागि हाम्रो अभियान थियो। तेस्रो हाम्रो मुद्दा के थियो भनेपछि आज मुलुकमा ठुलो परिवर्तन भयो। नेपालको संविधानले 1/3 महिला प्रतिनिधित्व पनि भन्यो, राज्यको हरेक निकायमा प्रतिनिधित्व पनि भन्यो, तर राज्यको हरेक निकायमा अझै महिलाको प्रतिनिधित्व भएन। संसदमा मात्रै महिला पुगे, स्थानीय तहमा पुगे, संसदमा पुग्दै गर्दा पनि समानुपातिकबाट पुगे, र विकास निर्माण स्थानीय तहको सरकारमा जाँदै गर्दा पनि उपमेयर उपाध्यक्ष मात्रै बने, प्रमुख कम महिला बने, र आफ्नै पार्टी नेपाली काङ्ग्रेसभित्र पनि 1/3 महिला भनेर नयाँ विधानमा राखियो। यसो हेर्दा चाहिँ एउटा पदाधिकारीमा महिला थन्काएको छ, महिलाको नेतृत्व गर्नु छैन। त्यसैले महिला सशक्तिकरण नेतृत्व आजको आवश्यकता हो भनेर प्रशिक्षण मार्फत हामीले जागरण अभियान पनि चलाएका छौँ। र थुप्रै मुद्दाहरू र सरकारले 3 वर्षसम्म जब हामी प्रतिपक्षको भूमिकामा रह्यौँ होइन, कस्तो रह्यो त नेकपा कम्युनिस्टको सरकार, जनताको जनादेश अनुसार हिँड्न सकेन, जनताका आशा र अपेक्षालाई किन बुझ्न सकेन भनेर पनि हामीले मुद्दा जोडेर चाहिँ लामो 1 महिनाको यात्रा करिब 25 जिल्लाको भ्रमण गरेर म हिजो मात्रै काठमाडौँ फर्किएको छु। जस्तो यस्तो यी 25 जिल्लाहरू घुम्दै गर्दा तपाईँ तराईदेखि लिएर पहाड सुदूरपश्चिमसम्म पनि पुग्नुभयो, त्यहाँ चाहिँ गाउँमा महिलाहरूको अवस्था चाहिँ कस्तो पाउनुभयो तपाईँले? यो तराईबाट नै यात्राको बिरगन्जतिरको मेरो यात्रा थियो। तराईमा जाँदा अहिले पनि महिलामा चाहिँ चेतना र जागरण राजनीतिक सशक्तिकरण आएको छैन, अझै पनि तराईमा बोक्सी प्रथा दाइजो प्रथा जीवन्त छ, अहिले पनि घुँघट प्रथा हटेको छैन, अहिले पनि महिला आफ्नो खुट्टामा उभिएका छैनन्। जब पहाडतर्फ कर्णालीतर्फ रुकुम रोल्पा सल्यान हुँदै बाजुरा बझाङसम्म पुग्दै गर्दा त्यहाँको महिला अहिले पनि कुपोषणको शिकार छन् होइन, स्वस्थ खाना खान पाइरहेका छैनन्, अहिले पनि भोको पेट र नाङ्गो शरीर छ, अहिले पनि मूल र घाँस दाउराको भारी छ, 16 घन्टा कामको भारी, महिला अधिकार र संविधान दिएको मुद्दा बुझेकै छैनन्, राजनीतिक चेतना छैन, अवसर छैन होइन, ठुलो समस्याले थिचिएको छ। त्यही माथि पनि हत्या हिंसा बलात्कारले उनलाई बाँधेकै छ, बजाङमा सम्झना कामीको बलात्कारपछि हत्या भयो, सुदूरपश्चिमकै निर्मला पन्तले अहिले पनि न्याय पाएनन्। यी सबैको न्यायको लागि हाम्रो अभियान भनेर हामीले मुख्यमन्त्री सुदूरपश्चिम प्रदेशमा घेराउ पनि गऱ्यौँ, नारा जुलुस पनि गऱ्यौँ, असंवैधानिक कदमको पनि चलायौँ। त्यो भित्रमा चाहिँ ठुला ठुला कार्यक्रमहरू महिलाहरूको आमसभा भए,
र फेरि हामी कर्णाली प्रदेशमा जाँदै गर्दा र यो सुदूरपश्चिममा जाँदै गर्दा महिलाहरूले छाउपारी प्रथाबाट पनि आक्रान्त थिए हैन र महिलाहरूमा अझै पनि चाहिँ अवसर चाहिँ नपाएको धेरै पीडा अभाव पछौटेपन अशिक्षा अज्ञानता रुमलिएको के लोकतन्त्रको अनुभूति चाहिँ महिलाले गर्ने पाछ तपाईँ त एउटा नेतृत्व तहमा हुनुहुन्छ काङ्ग्रेस जस्तो यस्तो ठुलो पार्टीको तपाईँ एउटा महिला पनि हुनुहुन्छ र केन्द्रीय सदस्य पनि हुनुहुन्छ महिलाहरूको यो अवस्था अझै पनि सुध्रिन नसक्नुको पछाडिको कारण चाहिँ के लाग्छ तपाईँलाई यो पछाडिको मूल कारण के हो भने हरेक परिवर्तनको कारक तत्त्व भनेको राजनीतिक दल हो नि त दलले परिवर्तन गर्ने हो दलले नै नेतृत्व लिने हो र परिवर्तन पछाडिको अहिलेको पार्टीको संरचना हरेक दलभित्र हेर्नुहोस् होइन चाहे त्यो तपाईँको पार्टीभित्र पनि त्यही अवस्था छ कुरा गर्ने हो भने पनि भर्खर विधान संशोधन भएको छ र बल्ल एक तिहाई भनिया छ होइन त्योभन्दा अगाडिको अहिलेको विद्यमान केन्द्रीय समिति हेर्ने हो भने 20% मात्र महिला केन्द्रीय समितिमा छन् र कम्युनिस्ट पार्टीको हेर्ने हो भने त मान्छे एकदम कम 12% पनि उपस्थिति छैन मधेसवादी पनि त्यस्तै छ यो सबभन्दा पहिला के रहेछ मान्छेको मानसिकता र सोच होइन संहितामा गयो नि त महिलालाई त एक तिहाई त संविधानले तोकिसक्यो त्यो खालको प्रतिनिधित्व हरेक दलले आफ्नो विधानमा गराउनु पर्यो त्यो अनुसारको नेतृत्व पनि दिनु पर्यो त्यो आफ्नो दललाई हुनाले चाहिँ महिलाहरू एकातर्फ पछाडि पर्यो दोस्रो पछाडि पर्नेको कारण के रहेछ भने संविधानमा अंश र वंशमा महिलाको अधिकार भनिसक्यो होइन तर पनि महिलाले अंशै पारेनन् वंशको अधिकार पनि रहेन रहेछ छोरा जन्माउने नाममा भुँडै हत्या गर्भबाट गर्ने भनेपछि हत्या त पेटै भए त हुन थाल्यो नि त अनि महिलालाई हेर्ने दृष्टिकोण किन परिवर्तन भएन 71 वर्ष कि आमामाथि पनि बलात्कार हुने 4-5 वर्ष कि बच्चामाथि पनि बलात्कार हुने कानुन त छ नि त किन घट्छन् यो घटना त यो घटनाले मलाई के चित्त दुखायो सबैले के भन्यो तपाईँ त माननीय विधायिका तपाईँको कानुन पर्याप्त भएन फाँसीको सजाय दिने कानुन ल्याउनुहोस् भनेर पनि हामीलाई प्रश्न गरे कि त्यो सवालले घुप्दै गर्दा महिला चाहिँ सशक्तिकरण भएकै छैन दिन इच्छा शक्ति आत्मविश्वास सबलीकरण सशक्तिकरण हुनको लागि त आफ्नो खुट्टामा पहिला उभिनु पर्यो नि लैङ्गिक जेन्डर इक्वालिटी मात्रै अहिलेको मुद्दा होइन नि जेन्डर इक्विटी हो लैङ्गिक समानता त संविधानले भन्यो प्रस्तावनामै भन्यो लैङ्गिक विभेदको अन्त्य तर चाहिँ लैङ्गिक विभेदको अन्त्य भन्दैमा यो विभेद त अन्त्य भएको छैन नि त कार्यान्वयन भएको छैन नि त्यसै लैङ्गिक समता शिक्षा स्वास्थ्य रोजगार सबैमा महिलालाई विशेष प्राथमिकता आरक्षण दिएर तिनलाई अगाडि लान सकेनौँ भने त महिला अगाडि आउन सक्छ तपाईँहरूको भूमिका चाहिँ के हुन्छ अब जस्तो तपाईँले त अहिले होइन गाउँहरू घुमेर महिलाहरूको अवस्था पनि बुझेर आइसक्नु भएको छ तपाईँले ती महिलाहरूको आवाज सुन्दै गर्दा उनीहरूको गुनासोहरू सुन्दै गर्दा तपाईँले चाहिँ अब के गर्यो भने चाहिँ महिलाहरूलाई अगाडि बढाउन सकेला र तपाईँको ठ्याक्कै तपाईँ चाहिँ के भूमिका खेल्न सक्नुहुन्छ भूमिका मेन कुरा भूमिका बुझ्दै गर्दा चाहिँ मेन भूमिका म महिला पनि हुँ कानुन बनाउने ठाउँमा पनि छु अब एउटा पार्टीभित्र पनि छु केन्द्रीय सदस्य यो सबै कुरा चाहिँ नेपाली काङ्ग्रेसले अब चाहिँ यसको सम्बोधन गर्नुपर्छ भन्ने हो कि आर्थिक क्रान्ति हो नि त होइन हामीलाई माछा होइन नि माछा मार्ने बल्छी र सिप चाहियो नि त भनिरहेछ त्यस कारणले एक घर एक सहकारी महिला सशक्तिकरण र सबलीकरणका कार्यक्रम र महिलालाई चाहिँ नेता मात्रै होइन कि महिलालाई चाहिँ सहभागिता र प्रतिनिधित्व मात्रै होइन नेतृत्व दिने उनको नेतृत्वलाई स्वीकार गर्ने यो सबै काम चाहिँ नेपाली काङ्ग्रेसबाट हुनुपर्छ दोस्रो चाहिँ के रहेछ भने कानुन भन्छौँ हामीले संविधान भन्छौँ बनाउने ठाउँमा पनि छौँ संविधानले राज्यको हरेक निर्णायक तहमा महिलाको एक तिहाई प्रतिनिधित्वको परिकल्पना गर्यो त्यो सदन प्रदेश र स्थानीय तहमा मात्रै भयो सबै निकायमा त अर्थपूर्ण निर्णायक सहभागिता भएन यो कार्यान्वयन हुनुपर्छ भन्ने हो तेस्रो भनेको कानुन हो नि त पैतृक सम्पत्तिमाथि समान अधिकार वंशमाथि समान अधिकार त भनिसक्यो नि आमाको नामबाट नागरिकता पनि बनाउने कानुनमा बनाउँदै थियौँ होइन र यो विभेदकारी जति पनि छन् कानुन त्यसको चाहिँ अन्त्य पनि संशोधन पनि हामीले भनेका थियौँ र त्यो खालको कानुनहरू निर्माण गरेर कि महिलालाई चाहिँ समान रूपले अगाडि लैजानुपर्ने आत्मनिर्भर हुनुपर्ने खालका कार्यक्रम सरकारले पनि दिनु पर्यो त्यो खालको कानुनहरू पनि ल्याउनु पर्यो भन्ने सोच छ तिनी मुद्दाको सेरोफेरोमा म सदनमा पनि उठाउँछु
पार्टीको पनि हामी महाधिवेशनमा पनि छौँ, सङ्घारमा छौँ। यस महिलाको मुद्दा चाहिँ पार्टीले सम्बोधन गर्नु, महिलाहरूलाई चाहिँ रोजगारी चाहिँ कस्तो कस्तो क्षेत्रहरूमा चाहिँ होइन उनीहरूलाई रोजगारी दिन सक्यो भने अझ मेन महिलाहरू पछि परेको चाहिँ रोजगारीको अभावले होइन पुरुषले कमाएकोमा चाहिँ महिलाहरू पालिनुपर्ने अवस्था पनि छ गाउँघरमा होइन उनीहरूलाई चाहिँ रोजगारीका कस्ता कस्ता कार्यक्रमहरू चाहिँ प्रभावकारी होला जस्तो लाग्यो तपाईँलाई बुझ्दाखेरि? प्रभावकारिता चाहिँ अधिकांश महिलाहरूले सबैले जानेको कुरा भनेको कृषि हो कि होइन, कृषिमा आधारित छ नि त होइन, त्यहाँको यान्त्रिकरण आधुनिकरण त छँदैछ, मल बिउ पुँजी त्यो पनि दिन सकेको छैन सरकारले। सबभन्दा पहिला चाहिँ महिलाहरूले तरकारी खेती नगदे बाली अन्न बाली उत्पादन त महिलाले गर्छन् नि त होइन, त्यसमा चाहिँ अलिकति सरकारले सब्सिडी दिएर होइन अलिकति अनुदान दिएर ऋण दिएर हौसला प्रदान गर्नु पऱ्यो। तिनले उत्पादन गरेको सामग्रीको बजारको व्यवस्थापन होइन मूल्य निर्धारण राम्रो काम गर्ने पुरस्कृत यस्तो खालको कार्यक्रम दिए भने पहिलो आधार चाहिँ कृषि बन्छ जस्तो मलाई लाग्छ। त्यसपछि कृषि सम्बन्धी शान्तिलो घरेलु उद्योग होइन, अब जुट त्यहीँबाट आउँछ, अम्रेसो त्यहीँबाट आउँछ, जडीबुटी त्यहीँबाट आउँछ, यो व्यापार पनि त हुनसक्छ नि त होइन, योबाट पनि आय आर्जन गर्न सक्छन् त्यो खालको। दोस्रो चाहिँ अहिले चाहिँ अलिकति मान्छेलाई अगाडि लैजानको लागि सहकारी आवश्यकता रहेछ, एक घर एक सहकारी, गाउँ गाउँमा सहकारी पुगायौँ भने होइन, स्थानीय सरकार पनि त अहिले छ होइन, जनतासँग प्रत्यक्ष छ, आत्मनिर्भर हुन खालका अन्य खालका माछा पालन मौरी पालन कुखुरा पालन अब यो गलैँचा बुनाई सिपमूलक थुप्रै कामहरू छ नि त, त्यो खालको काममा चाहिँ महिलालाई लगायौँ भने पैसा पनि भयो, उसले उत्पादन गरेको वस्तु बिक्री भएर बजारको मूल्य भयो भने त्यहाँबाट पनि पैसा भयो, आत्मनिर्भर भयो। तर अहिले के भएछ भने पीडा चाहिँ मलाई आँसु लिँदै मैले फर्किएको मूल कारण के हो भने अब आय आर्जनको पाटो पनि छैन, पाखोबारी जग्गा पनि छैन, उब्जनी पनि हुन्न होइन, केही पनि नहेर्दै गर्दा अब छोराछोरी अथवा बुढा चाहिँ सबै कमाउन इन्डिया जाने होइन, र यो गरिबी र का कारणले चाहिँ हाम्रो चेलीहरूमाथि बलात्कार हुने, पढ्ने पैसा पनि छैन, खाने पनि छैन होइन, तिनलाई चाहिँ गरिबीको फाइदा उठाएर चाहिँ बाटा बाटामा बलात्कार। यो घटना चाहिँ मैले बैतडीमा जुन भागीरथी भट्टको बलात्कार पछि हत्या भयो उनको आमालाई मैले सोद्धा चाहिँ सबै कुरा म गाउँले मिलेर चाहिँ स्कुलको फिस तिर्दा रहेछन्, कमाउन चाहिँ गाउँको बाउ मरिहाल्यो, दाई कमाउन गाह्रो छ छोरीलाई पढाउन होइन। यो अधिकांश कर्णाली र सुदूरपश्चिम अथवा 26 जिल्ला जोडिएको नेपाल छ, सबै कमाउन बाहिर रोजगारी भएन नि त, खै रोजगारी यस्तो अवस्था हेर्दा तपाईँलाई कता कता आत्मग्लानी भएन? कहाली लाग्छ, कर्णाली जाँदा म रुँदै फर्किया थिएँ, सुदूरपश्चिममा त्यही आँसु आयो कर्णालीको जिल्लामा। यो अप्ठ्यारोपन हेर्दा चाहिँ केही गर्न सकेनौँ, के नेपाल बनाउन सकेनौँ, आत्मग्लानी त भयो होला। आत्मग्लानी के भएछ भने नेता थुप्रै भए, प्रधानमन्त्री पनि यो मुलुकमा भए, ठुलै नारा पनि लाग्यो, तर चाहिँ के रहेछ भने राष्ट्र जनता र त्यहाँ जनताको अभावलाई चाहिँ हामीले चिर्न र बुझ्न सकेनौँ कि, त्यस कारणले हामी नेता चाहिँ भएको छैनौँ जस्तो मलाई। जस्तो अब पार्टीभित्रै पनि तपाईँहरू महिलाहरूले सङ्घर्ष गर्नु परेको छ जहाँ पद पाउनको लागि भनेर तपाईँले अहिले भर्खर पनि भन्नुभयो, अब झन् गाउँघरको महिलाहरूको त झन् तपाईँले अहिले व्याख्या नै गरिसक्नुभयो कस्तो दयनीय अवस्था छ भनेर। यो सबै अवस्था आउनुको पछाडि चाहिँ महिलाहरूको आफ्नै कमजोरी देख्नुहुन्छ कि अथवा अझै पनि पुरुष प्रधान त्यो सोच चाहिँ हावी भएको भन्ने पाउनुहुन्छ? यो महिला पछाडि भन्दा पनि अहिले पनि पुरुष प्रधान समाज र सोचै छ कि मानव सभ्यता चाहिँ विकसित हुँदै जानुपर्ने हुने, आधुनिकमा हामीले प्रयोग गरे प्रवेश गर्दै गर्दा मान्छेको सोच त कुनै परिवर्तन भएन त, 8 बच्चामाथि पनि बलात्कार भएको छ, बाबुले छोरीमाथि दाजुले बहिनीमाथि, यो के हो, यो विकृति र पाशवी सोच हो कि होइन, समाज कहाँ जाँदैछ? समाजले चाहिँ मान्छेलाई मानवता भन्ने कुरा हराएर गएपछि पशु सर हामी भयौँ भने रोजगारीको अवसर र आयमूलकको अवसर त छोड्नु, बाँच्न पाउने मानव अधिकार र अस्मिता लुट्दै गर्दा हरेक आमाको आँखामा पीडा र आँसु छ नि त, यसलाई पनि हामीले सम्बोधन गर्न सकेनौँ कि, कानुनको कटघारामा उभ्याउन सकेनौँ। तपाईँको भूमिका चाहिँ अब रहन्छ, त्यहाँ रहन्छ, तपाईँले आफ्नो महिलाहरूको टिम बनाएर होइन केही गरौँ भनेर लानुहुन्छ कि अथवा के सोच राखेर? सोच मैले राखेको छु होइन, एउटा सोच, एउटा हामी पहिले लिडर भए हुनाले अब त्यस्तो अवसर मैले पाएँ होइन, त्यस्तो जिम्मेवारी र नेतृत्व पाएँ भने मेरो पहिलो भूमिका नै महिला हुन्छ। महिला सङ्घको अध्यक्ष भएर लामो काम पनि गरेँ, म निर्मला पन्तको न्यायको लागि हाम्रो अभियान भनेर मैले 35 चलाएँ, आज हत्या हिंसा बलात्कार मुलुक आक्रान्त भयो, अलोकतान्त्रिक कदम भयो, संविधानमाथि प्रहार भयो होइन,
यो सबै महिलाको इस्यु लिएर फेरि म 25 जिल्लाको भ्रमणपछि फर्किया छु भनेपछि अवश्य हो मेरो काँधमाथि त जिम्मेवारी त छ नि त आशा र भरोसा गरेका छन् नि त त्यसैले गर्दा चाहिँ पहिलो मेरो केन्द्रबिन्दु महिला हुन्छ उनको नेतृत्व हुन्छ उनको सबलीकरण हुन्छ उनको सशक्तिकरण हुन्छ उनको दुःख र पीडालाई मलमपट्टि लाउने हुन्छ तपाईँहरूको महाधिवेशन पनि नजिकिँदैछ त्यहाँ महाधिवेशनमा चाहिँ तपाईँहरू महिलाहरूको चाहिँ नेतृत्वमा लिनुपर्छ भनेर चाहिँ तपाईँहरू अब निश्चय पनि सङ्घर्ष गर्दै हुनुहुन्छ होला त्यो के पोइन्टहरू राख्नुभएको छ तपाईँहरूले चाहिँ यो पहिला हामीले प्रशिक्षण पनि धेरै ठाउँमा मैले दिएरै हिँडेको छु क्लासै लिएर उनीहरूलाई बुझाउँदै पनि नेपाली काङ्ग्रेसको विधान हामीले एक तिहाई महिला भनेको छ खालि कार्य समितिमा मात्रै छ कि पदाधिकारीमा एउटा सहमहामन्त्री केन्द्रमा प्रदेशमा एउटा झुन्डाइदिएको छ र हरेक पार्टीभित्र निर्णायक तहमा पुग्नको लागि पदाधिकारीको एकदम महत्त्वपूर्ण भूमिका हुन्छ औपचारिक अनौपचारिक बैठक पदाधिकारी राखेर गरिन्छ केही अनुमोदन हुन मात्रै फुल कार्य समिति बस्छ अहिले पनि काङ्ग्रेसको करिब करिब हेर्दै गर्दा चाहिँ एउटा मात्रै पदाधिकारी पुग्ने अवस्था देखियो त्यो पनि प्रदेश र केन्द्रमा तल्लो त निलै हुने देखिया छ प्रतिस्पर्धा गरेर जानको लागि एक तिहाई महिला क्रियाशील पनि आउनु पर्यो होइन जानको लागि प्रतिस्पर्धा गर्नको लागि पनि गाह्रो छ नगर्दा पनि नेतृत्व आउने छैन त्यसै कारणले हामीले के आग्रह गरेका छौँ भने अब तपाईँ प्रतिस्पर्धा गरेर नेतृत्वमा आउनुहोस् सभापति बन्नुहोस् उपसभापति बन्नुहोस् सचिव बन्नुहोस् महामन्त्री बन्नुहोस् तपाईँहरू बिना चाहिँ पार्टी रहँदैन पार्टी पुरानो अवस्थामा आउँदैन एक तिहाई महिला हामी प्रतिनिधि आउँछौँ भने तपाईँहरू नेतृत्वमा आउनुपर्छ भन्ने कुराको विश्वास चाहिँ दिलाएर एक चरण चाहिँ फर्किया छ अझै पनि महिलाहरूले चाहिँ नेतृत्व लिनको लागि यस्तो सङ्घर्ष गरिरहेको एकातिर अवस्था छ दोस्रोतिर चाहिँ जुन महिलाहरू एउटा पोस्टमा पुगेको छन् तिनी महिलाहरूलाई पनि बारम्बार कुनै ठुला ठुला राजनीतिक शक्तिका नेतृत्व तहमा बसेका व्यक्तिहरूले चाहिँ आक्षेप लगाउने गरेको पाइएको छ पछिल्लो अभिव्यक्ति रघुजी पन्तकै लिँदाखेरि पनि उहाँले चाहिँ होइन कोमल ओलीलाई जुन हिसाबले चाहिँ उहाँ राजनीतिमा आउनुभयो भनेर दिएको अभिव्यक्ति पनि अलिक चर्चाको विषय बनिरहेको छ यो अभिव्यक्तिलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ दुई तिनवटा अभिव्यक्ति एउटा अभिव्यक्ति सबभन्दा चर्चामा आएको राष्ट्रपतिलाई गाँसेर पनि केही कुरा आए होइन दोस्रो चाहिँ रामकुमारी झाँक्रीले केही बोले भन्दा बित्तिकै उनलाई पनि लगेर थुने होइन तेस्रो भन्दा बित्तिकै कोमल ओली राष्ट्रिय सभाको माननीय होइन उहाँलाई जोडेर रघुजीको अभिव्यक्ति नै मैले हिजो सुने पनि थिएँ यी सबै चरणलाई हेर्दै गर्दा के रहेछ भने यो मान्छेले बुझ्नुपर्ने के रहेछ भने यो मान्छेको सोच के महिलालाई हेर्ने प्रवृत्ति जे भन्दा पनि हुन्छ होच्याउने लान्छना लगाउने यो प्रवृत्ति चाहिँ खराब हो र यो आचरण र यो प्रवृत्ति चाहिँ विशेष गरेर चाहिँ हेर्दै गर्दा यो सबै तिनटै घटनालाई मैले गाँस्दै गर्दा यो सबैको उपज चाहिँ कम्युनिस्ट पार्टी नै देखेँ कि वहीँबाट आएको छ हामी प्रतिस्पर्धामा छौँ जब हामीले एउटा लिडरको एउटा महिलाको सम्मान गर्न सक्दैनौँ इज्जत गर्न सक्दैनौँ सम्मानजनक शब्द प्रयोग गर्न सक्दैनौँ भने एउटा लिडरले एउटा लिडरलाई भनेपछि दूरदराज बस्तीका महिलाहरूको अवस्था के छ त कस्तो व्यवहार सहका होलान् के सिकाउँदैछौँ हामीले के नैतिकता आधारमा बोल्दैछौँ के सिको गर्छन् त दूरदराजकाले घटना घट्ने कारण यी हुन् नि त्यस कारणले यो महिलामाथिको एक प्रकारको हिंसा हो यो हुनुहुँदैन जस्तै नेकपाकै होइन नेता रामकुमार झाँक्रीको पनि तपाईँले जोडिसक्नुभयो त्यो भयो केही समय अगाडि तत्कालीन मन्त्री शेरबहादुर तामाङले बोलेको कुराहरू भयो होइन अहिले पछिल्लो समय नेकपाका स्थायी कमिटी सदस्य रघुजी पन्तले बोलेको यो जुन अभिव्यक्तिहरू छ नि यसले चाहिँ के सन्देश दिन्छ होला कस्तो राम्रो असर दिँदैन भीमरावलको कहानी पनि एउटा जोडिएकै थियो राष्ट्रपतिमा त्यो बोलेको होइन रामकुमारी झाँक्री अहिलेको कुराले चाहिँ यो के भइरहेछ भने यो महिलालाई नेता नठाल्ने जे बोल्दा पनि हुन्छ क्या पुरुष नेताले जे गरे पनि उनको कमेन्ट नहुने आलोचना नहुने उनलाई हेपाई नगर्ने होच्याउने महिलामाथि होच्याउने जुन प्रवृत्ति बढाएको छ विशेष गरेर काङ्ग्रेसमा पनि त मैले सुनेको छैन तर कम्युनिस्ट लिडरहरूले आफै एकअर्कालाई होच्याइराखेका छन् त्यो चाहिँ राम्रो प्रवृत्ति होइन यस्ता किसिमका अभिव्यक्तिहरू अब फेरि आउँदा दिनहरूमा नआओस् भन्नको लागि होइन तपाईँ पनि एउटा महिला हो नि पार्टी फरक भए पनि महिला हो महिलाले चाहिँ महिलाको आवाजहरू चाहिँ बोल्नुपर्छ भन्ने हामी महिलाहरूको होइन एउटा धारणा पनि छ भन्दै तपाईँहरू व्यक्त गर्नुहुन्छ अब यस किसिमका आक्षेपहरू चाहिँ महिलाहरूलाई नलागोस् भन्नको लागि चाहिँ तपाईँहरूको भूमिका चाहिँ के रहन्छ नलागोस् भन्नको लागि चाहिँ हामीले जसमाथि आक्रमण हुन्छ होइन त्यसलाई चाहिँ हामीले अभिव्यक्ति दिनुपर्छ कि यो घटना घट्यो भने हामीले चाहिँ यसलाई चाहिँ यो घटनालाई चाहिँ हामीले खेत बर्कट गर्नै पर्छ महिलाहरूमा एउटालाई घट्यो भोलि मलाई घट्दैन यो पार्टीभन्दा माथि जानुपर्छ म त के भन्छु भने महिलाको मुद्दामा चाहिँ पार्टीभन्दा पनि माथि हामी उभिनु पर्यो महिला हिंसा अन्त्यको लागि होइन
यस्ता खालका चाहिँ विभेदहरू छन् नि, यस्ता गाली गलोचका शब्दहरू छन् नि, अपमानजनक शब्दहरू भयो भने हामी एक ठाउँमा उभिनुपर्छ होइन, हामीले यस्ता खेदजनक भयो भन्नुपर्छ, भर्सना गर्नुपर्छ। अब म चाहिँ गर्ने गर्छु। एउटा मलाई के सम्झना छ, जब हाम्रो शिवमाया तुम्बा हाम्रो उपसभामुख सभामुख बन्दै गर्दा उहाँमाथि मानहानि भयो, उहाँलाई बन्नै हुँदैन भने, तर धेरै वकालत गर्ने पनि मै परेँ होइन। त्यस्तै गरिकन हाम्रो राष्ट्रपति भर्खर राष्ट्रपति बन्नुभएको थियो, जनकपुर मन्दिरमा जाँदै गर्दा चाहिँ आउनु हुँदैन भनेर जुन चार्ज लाग्यो, मैले पत्रकार सम्मेलन गर्ने मान्छे पनि मै पर्छु। रामकुमारी झाँक्रीमाथि त्यो घटना घट्यो, मैले स्ट्याटसै लेखेँ होइन। आज बिहान पनि कोमल ओलीमाथि भयो भने धेरै पत्रकारले मैले सोध्नुभयो, यो खेदजनक छ भनेको छु कि। त्यस कारण यो चरित्र हामीमा मात्रै भएन नि त, हरेक महिला लिडर हरेक मान्यहरूमा त्यो भावना नहुने, हरेक इस्युलाई चाहिँ राजनीतिसँग गाँसेर हेर्ने, अपमानजनक शब्दहरू भयो भनेर चाहिँ खेद प्रकट नगर्ने हो भने त भोलि को सुरक्षित रहन्छ र सबै अपमानित र लज्जित हुने त पर्ने हुन्छ। तपाईँको सुझाव चाहिँ के छ अहिले, खास गरिकन पुरुष नेतृत्व तहमा बसेका होस् या महिला नेतृत्व तहमा बसेकाहरू यस्तो किसिमका कुराहरूलाई लिएर? अहिले चाहिँ खै मैले त देखिरहेको छैन, जसलाई घटना घट्यो त्यसैले नै फेस गरिरहेको देख्छु होइन। अरू अरू घटना त आएको थियो, यो घटनामा चाहिँ मैले देखिरहेको थिएँ, हेरिरहेको थिएँ कोमलजीको, मेरो मानहानि भयो, म अदालत जान्छु भनिरहनु भएको थियो होइन, सुनिरहेको थिएँ मैले। तर मिडियाले सोध्नुभयो, मैले जवाब पनि दिएको छु राम्रो होइन भनेर। आज त्यही कुरा चाहिँ म दोहोऱ्याउन चाहन्छु। जस्तो अब संसद पुनर्स्थापना भएको छ, अब चाहिँ राजनीतिक दलभित्र चाहिँ के होला भन्ने एउटा आम मानिसलाई पनि चर्चाको विषय बनिरहेको छ। अबको प्रधानमन्त्री को बन्ला, काङ्ग्रेस सरकारमा जाला या नजाला भनेर पनि आम नागरिकहरूले चासो र चर्चाको विषय गरेर बसिरहेको अवस्था छ। तपाईँलाई के लाग्छ, तपाईँहरूको पार्टी जान्छ अब सरकारमा? एकदम राम्रो जिज्ञासा प्रकट गर्नुभयो, संसद पुनर्स्थापना हुनुपर्छ भन्ने। म चाहिँ क्लियर थिएँ, पार्टी पनि क्लियर थियो, आज पुनर्स्थापना भयो। पुनर्स्थापना पछाडि नेपाली काङ्ग्रेसको पदाधिकारी पूर्व पदाधिकारीको बैठकले नेपाली काङ्ग्रेस प्रतिपक्ष हो, अहिले कुनैतिर हाम्रो सहकारी हुँदैन भन्ने कुरा एउटा न्युजमा आइसकेका छ, निर्णय भएको छ, त्यो कुरा एउटा दोहोऱ्याउन चाहन्छु। तेस्रो चाहिँ मन्त्री परिषदले 23 गते संसद बोलाउने भनेको छ, राष्ट्रपतिबाट आह्वान हुन बाँकी छ होइन। निर्णायक शक्ति त काङ्ग्रेस छ, तर पनि हाम्रो प्रतिपक्षको भूमिका छ। म परिकल्पना गर्छु, कम्युनिस्ट पार्टी जसले 2/3 को बहुमत ल्यायो होइन, स्थिर स्थायित्वको कुरा गर्यो, एक अर्कालाई गाली गलोच गरेर एउटा सडकमा भयो, एउटा चाहिँ सिंहदरबार र बालुवाटारबाट कराए, अहिले नेकपा कम्युनिस्टै छन्, संसदमा कसरी बस्छन्, कसरी बोल्छन्, जनतालाई के आश्वासन दिन्छन् होला जस्तो लाग्छ। तर काङ्ग्रेस प्रतिपक्ष छ, निर्णायक चाहिँ हुन्छ, र अब कसरी जान्छ त काङ्ग्रेस भन्ने कुरामा केन्द्रीय समितिको बैठक छिट्टै हुँदैछ र सञ्चय दलको बैठकले निर्कोट गर्छ। तपाईँ चाहिँ जानुपर्छ भन्ने मान्यतामा कि जानु हुँदैन भन्ने मान्यता? हाम्रो मान्यता भन्दा पनि हामी दलभित्रको माननीय हो, हामी प्रतिपक्षको भूमिकामै छौँ, कम्युनिस्टलाई 2/3 दिएका हौँ होइन। संसदीय व्यवस्थाभित्रमा काङ्ग्रेस चाहिँ त्यत्तिकै चुप्लाएर त बस्दैन, भूमिका त खेल्छ, तर यो व्यक्तिको भूमिका भन्दा पनि पार्टी निर्णायक हुन्छ, दल निर्णायक हुन्छ। जस्तो अदालतले संसद पुनर्स्थापना गरे भने प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भनेर पनि कतिले सोचिरहेको अवस्था थियो, र सायद प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ होइन, दिनुहुन्छ नै भनेर पनि आम नागरिकलाई लगाइरहेको थियो, तर प्रधानमन्त्रीको राजीनामा चाहिँ अहिले आजसम्म आएको छैन, यसलाई चाहिँ तपाईँले कसरी लिनुहुन्छ? मैले पनि यो संसद पुनर्स्थापना पछाडि 13 गते कञ्चनपुरमा एउटा प्रेस मिट भएको थियो कि, मैले पनि कस्तो लागेको थियो भने यो नैतिकताको आधारमा प्रधानमन्त्रीको राजीनामा आउँछ, किन गिरिजाबाबुले पनि त राजीनामा दिनुभएको थियो होइन, कृतिनिधि विष्ट लगायत सूर्यबहादुर थापा सबैले घटना घटेपछि राजीनामा दिन्थे कि इस्यु। यो नैतिकता भएन भने राजनीतिमा चाहिँ यसको व्याख्या गर्न सकिन्न। हिजो मात्रै मैले सामान्य प्रधानमन्त्रीको इन्टरभ्यू सुनिरहेको थिएँ होइन, कुनै पनि म हालतमा राजीनामा दिन्न, म 64% अहिले पनि प्रधानमन्त्री हुँ, म फेस गर्छु भनेर उहाँका शब्दहरू सुन्दा यस्तो लागिरहेको थियो, आफ्नै दलभित्र होच्याउने गाली गलोज गर्ने 2/3 को शब्दको बाणी सुन्दा चाहिँ हामीलाई चाहिँ आफै लाज लाग्छ कि होइन। हामी चाहिँ अरू दललाई पनि विपक्षलाई पनि सम्मान गर्ने पार्टी हो काङ्ग्रेस, विचार भिन्न होला, हाम्रो राजनीतिक दर्शन बेग्लै होला, निर्वाचनको बेलामा हामीले इस्यु उठाउँला, अहिले पनि हामीले इस्यु उठायौँ, गाली गरेर त हामी हिँडेनौँ, त यो मुलुकको प्रधानमन्त्रीलाई यति पनि हीनता बोध भएको छैन, त्यसैले प्रधानमन्त्रीले राजीनामा दिनुपर्छ भन्ने मेरो मान्यता हो। तिमीले म मागेका थिएँ तर उहाँ स्पष्ट भन्नुभएको छ, म राजीनामा दिन्न,
फेस गर्छु, अविश्वासको प्रस्ताव ल्याउने भए ल्याऊ, जे जे धारा प्रयोग गर्ने भए गर भनिरहनु भएको छ नि। अब कतातिर म डेला त अब राजनीति त्यही कारणले हेर्दै गर्दा यो सबैको निकास भनेको संसद हो, संसद जनताको सर्वोच्च थल हो। हामीले प्रतिपक्षी सत्तापक्षी भनेर भने पनि एउटा निकास त दिनु पऱ्यो नि त, होइन? निकास दिएन भने त सदन यतिकै अनमलेर रहँदैन। यही कुरा म आज पार्टी सरलाई भेटेर पनि आएको छु, होइन? छिटो बैठक गर्ने आश्वासन पनि छ। काङ्ग्रेस त्यतिकै अलमलमा बस्दैन, एउटा निर्णय लिन्छ। हस् धन्यवाद। हस् धन्यवाद।